प्यारा प्यारा दर्शक बहन भाइहरू, हाम्रो पछाडि जुन दाई देखिरहनु भएको छ उहाँले चाहिँ दुधको क्यान बोकेर आउनु भएको छ। टन्नै दुध दिन्छ। ए अचार बन्दै रहेछ नि त यहाँ, बिरालो आयो उताबाट। प्यारा प्यारा दर्शक बहन भाइहरूले हेर्नुहोस्, यहाँ तीव्र रूपमा चाहिँ अचार बनाउँदै हुनुहुन्छ। प्यारा दर्शक बहन भाइहरू, अहिले भर्खरै यहाँ अस्ट्रेलियाबाट फोन आयो। ल हेर्नुहोस् कति भाग्यमानी, मलाई फोन आयो। ल राम्रै छ, ठिकै छ। नमस्कार प्यारा प्यारा दर्शक बहन भाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। ओके, अहिले चाहिँ म पिपले जाँदैछु र आज 16 श्राद्ध मध्येको आज दशमी तिथि हो। दशमी श्राद्ध गर्नुपर्ने छ त्यहाँ। र तपाईँहरूले हेर्नुहोस्, मेरो आँखा यहाँ रातो भएको देख्नुहुन्छ। श्राद्धे श्राद्धे हाम्रो यो मेरो जुन आँखा छ त्यो आँखा चाहिँ धेरै मोबाइल हेरेबाट, धेरै मोबाइल हेरेबाट चाहिँ आँखा यस्तो रातो हुन पुग्यो। यसो भिडियोहरू एडिट गरी राति बेलुका 3 दिनमा एउटा भिडियो त हाल्नु पर्यो। त्यही भएर चाहिँ यसरी धेरै मोबाइल हेर्नु हुँदैन। कुरो बुझ्नुभयो? ल अब हाम्रो श्राद्धको भिडियो बनिरहेछ, हेरेर माया दिनु होला। ल वरिपरि चारैतिर यही हो। ल यही हो। प्यारा प्यारा दर्शक बहन भाइहरू, हाम्रो पछाडि जुन दाई देखिरहनु भएको छ उहाँले चाहिँ दुधको क्यान बोकेर आउनु भएको छ। टन्नै दुध दिन्छ उहाँको गाईले। गाईले होइन त दाई? गाईले एकदम टन्नै दुध दिन्छ। ल हेर्नु, टन्नै घाँस पनि खुवाउनु पर्छ फेरि। वाह क्या सीन है। त्यत्तिकै दिँदैन। ल दाजु चाहिँ डेरीमा जाँदै हुनुहुन्छ। पर्यावरणसरी दुग्ध उत्पादक संस्था लिए। केही भन्न बाँकी छ? केही भन्न बाँकी छैन। ल प्यारा दर्शक मान भाइहरू, यहाँ चाहिँ अहिले गाडी कुरिरहेको अवस्था छ र तपाईँले त्यहाँ पर देख्न सक्नुहुन्छ म्याजिक आइसकेको छ। अब म रोकेर चाहिँ पिपले प्रस्थान गर्छु। लौ त प्यारा दर्शक मान भाइहरू, श्राद्ध गर्ने घरतर्फ चाहिँ म यहाँ आइपुगेको छु कि। ल हेर्नुहोस्, आन्टीको घरमा भएको छ श्राद्ध। नारायण यता हाम्रो हजुरआमा हुनुहुन्छ है। हजुरआमा नमस्कार। हजुरआमा ल हजुरआमाबाट पनि नमस्कार खाइयो। आहा चाहिँ यो पाक्न पाक्न लाग्यो र नारायण। र यतापट्टि चाहिँ हाम्रो अङ्कलले झिर गर्छ। नारायण प्यारा प्यारा दर्शक मान भाइहरू, श्रोता पनि मान भाइहरू, हेर्नुहोस् दर्शक पनि मान भाइहरू, यसो भाइरल गरिदिनु पर्यो। नमस्कार गरिदिनु दर्शक पनि मान भाइहरू, सबैले लाइक कमेन्ट गरिदिनु भन्नु त। लाइक कमेन्ट गरिदिनु भन्नु त तपाईँले भनेपछि सबले गर्छन् त। तपाईँले बुझेर गर्नु न, बुझेर गर्नु न। लौ त प्यारा दर्शक मान भाइहरू, अहिले भर्खरै यहाँ अस्ट्रेलियाबाट फोन आयो। ल हेर्नुहोस् कति भाग्यमानी, मलाई फोन आयो। ल राम्रै छ, ठिकै छ। ल हेर्नुहोस्, नमस्कार सबैलाई। यहाँ पुरी बेल्न लाग्नु भयो। तपाईँले के गर्थ्यो? खाना बनाइरह? पुरी पकाउन थाल्नु भयो, यता बेल्न थाल्नु भयो, यतापट्टि भिनाजुले खोर्सानी काट्दै हुनुहुन्छ। ल तपाईँहरू पनि यसो यो भिडियो हेरेर चाहिँ यसो प्रसाद खाना आइपुग्नु होला। ल हस्त धन्यवाद। प्यारा दर्शक मान भाइहरू, तपाईँहरूले यहाँनिर कतिजना बाजेलाई देख्नु भयो? एउटा मात्रै देख्नु भयो होला मलाई। यता 4जना बाजे बसिरहनु भएको छ। कुश भट्टे ऋषिश्वर ब्राह्मण। ल हेर्नुहोस्, यता बिचमा दियो पनि हुनुहुन्छ। हामी चाहिँ अहिले 16 श्राद्ध अन्तर्गत दशमी श्राद्धको तिथि गर्न लागिरहेछौँ। महालय श्राद्ध गर्न लागिरहेछौँ। ल हेरेर चाहिँ थाहा पाउनु होला। दर्शक मान भाइहरू, तीव्र रूपमा चाहिँ यहाँ श्राद्ध भइरहेको छ। हामीले अब यहाँनिर सिधा दिइसक्यौँ। अब एकछिनमा हामीले पिण्ड पनि, हामीले भन्दा पनि उहाँहरूले पिण्ड पनि दिनुहुन्छ। ल यतापट्टि हेर्नुहुन्छ, चाहनुहुन्छ भने गाई गौमाता बसिरहनु भएको छ। यतापट्टि बाजे बस्नु भएको छ। उतापट्टि 4जना बाजे पनि हुनुहुन्छ, सीताहरू पनि छ। ल यस्तै छ। ए अचार बन्दै रहेछ नि त यहाँ।
बिरालो आयो उताबाट प्यारो प्यारो दर्शक महानुभावहरू ल हेर्नुहोस् यहाँ तीव्र रूपमा चाहिँ अचार बनाउँदै हुनुहुन्छ ज्वाइँ साहबले एकदम मिठो हातै चाटिरहनु लाग्ने चाहिँ अचार उहाँले बनाउनुहुन्छ भन्ने सुन्नमा आएको छ यहाँ दिदीले भन्नुभयो यो कुरो चाहिँ ल हेर्नुहोस् हजुर अलिकति दही छ अथवा दुध छ त्यही दही खाऊँ न दही खाऊँ त्यसपछि केरा खाऊँ होइन दही दुध किन खानु एउटा खाऊँ न दही खाऊँ प्यारा प्यारा दर्शक महानुभावहरू उतापट्टि अब हाम्रो यजमानहरूले चाहिँ अब पिण्ड बटार्दै हुनुहुन्छ यतापट्टि चाहिँ अब यहाँ तीव्र रूपमा अचार भोजन तयार हुँदैछ ल हाम्रो भिडियोलाई माया गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला ल हस्त धन्यवाद दर्शक महानुभावहरू श्राद्ध चाहिँ यहाँ सम्पन्न भइसकेको छ ल अब चाहिँ अब टिका लाउने कार्यक्रम रहेको छ प्यारा प्यारा दर्शक महानुभावहरू मसँगै चाहिँ अहिले ल हेर्नुहोस् यहाँ एउटा किताब छ स्वयं सिद्ध श्राद्ध पद्धति भन्ने अहिले अब बाजेहरू त्यति हुनुहुन्न तपाईँहरू आफैले गर्न पनि सक्नुहुन्छ यो किताब हेरी हेरी तर सिधाहरू चाहिँ बाजेको घरमा ल्याइदिनु होला ज्यादा नि हो यो किताब चाहियो भने चाहिँ मबाट आउनु होला ल त हस्त धन्यवाद प्यारा दर्शक महानुभावहरू श्राद्ध चाहिँ सम्पन्न भइसकेको छ ल अब यहाँनिर टिका लगाउने कार्यक्रम पनि भयो र अब एकछिनमा यहाँ टिटीको कार्य हुँदैछ टक्कै टक्कै कार्यक्रम प्यारा प्यारा दर्शक महानुभावहरू ल अब म चाहिँ भोजन गर्नु पर्यो ल ब्राह्मण भोजन ब्राह्मण भोजन यहाँ तयार गर्दै हुनुहुन्छ ल यस्तै छ दर्शक महानुभावहरू प्यारा प्यारा दर्शक महानुभावहरू भोजन गरिसकेर अब हामी चाहिँ जान लागिरहेछौँ ल हेर्नुहोस् अब मेरो यहाँ पनि आइपुगिसक्यो ल हेर्नुहोस् ल सबैलाई टाटा बाई बाई ल भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हुन्छ ल लागे बाजे लाग्नु ल आमा लाग्छु म ल हस्त धन्यवाद